आइसँग म चाहिँ ट्रेनिङमा आएको छु र अब ट्रेनिङ सिधार म घर जान्छु है अनि म देखाउँछु के गर्छु भनेर सी यु लेटर ट्रेनिङको चाहिँ यस्तो छ है हाम्रो हेलो गाइज हामी चाहिँ निस्किसक्यौँ यहाँ मेरो साथी छ स्पल हाई हाउ आर यु फिलिङ टुडे हाउ वाज द ट्रेनिङ ल गाइज मैले तपाईँहरूलाई साथी पनि देखाएछु कि अब म चाहिँ सँगै छु नि त हाम्रो घर त्यही भएर हाम्रो घर जाँ भनेर त्यही मेको घर जाँदैछु लाल सिउले त भाइ ट्रेनिङ थियो नि त ट्रेनिङबाट घर आइसकेँ अब चाहिँ मैले यहाँ मासु उसिनेको छु आज चाहिँ मोमो बनाउने सुशान्त भाइहरूलाई इन्भिटेसन छ यो चाहिँ पर्क भयो उसिनिसकेको पिठा बनाउने यो पनि पर्क नै हो पर्क मिन्स हो दुइटा मिक्स गरेर बनाउने मिठो हुन्छ नि त यसरी बनायो भने अनि अरू देखाउँछु हजुरहरूलाई है हामी के गर्छौँ भनेर भाइहरू आएपछि देखाउँछौँ अब हामी के गर्छौँ भनेर स्टे ट्युन फर द्याट यहाँ चाहिँ प्याज रेडी गरेको छ धनियाँ टमाटर भयो अनि यहाँ छ हाम्रो स्प्रिङ ओनियन यो सबै राखेर हाम्रो मोमो बनाइन्छ प्लस हामीसँग छ यो चाहिँ पर्क मिन्स हो है अनि यो चाहिँ पर्क उसिनेर राखेको अब यो बनाउँछौँ ल अब चाहिँ म लुगा फेर्छु अनि अनि चाहिँ मैले चाहिँ सुशान्त भाइहरूलाई कुरिरहेको अनि बुढा चाहिँ उता जानुभएको छ भाइहरूलाई लिन सो अब म उनीहरू आएपछि देखाउँछु अनि म लुगा चेन्ज गरेर आउँछु हस् सी गाइस म चाहिँ अब यो छ नि यो प्याज काट्न आँटेको छुरी त धारी रहेछ यो त्यसले गर्दा प्याज मजाले काटिँदैन म यसरी काट्दैछु अहिले त आँखै पोल्न थाल्यो अनि प्याज काट्नु कस्तो झ्याउ लाग्छ कि मलाई झ्याउ है क्या मैले चाहिँ यतिवटा चाहिँ केलाइसकेको छु अहिले लैछ अहिलेसम्म चाहिँ अझै केलाउँदैछु यतिवटा चाहिँ केलाइसकेको छु है त अहिले फेरि केलाएर देखाउँछु हस् फेरि रोनी सुशी डार्लिङ टिकटकले फेरि है अब टिकटक नै ब्यान गर्नु पर्यो भन्ला नि गाइस हामीले चाहिँ लन्डे भाइलाई भेटेर पनि मोमो खाएर पनि यहाँ यस्तो तालमा सुतिसक्यो लन्डे भाइ ल त गाइस ऊ यहाँ एकजना बुढी हजुर आउनुहुन्छ गुड नाइट मेरो भाइ गुड नाइट दिदी म लास्ट निन्द लागेर ल ल चाहिँ मर्निङ भ्लग हो गाइस मर्निङमा गुड मर्निङ रिना उठिसक्यो सबैजना यहाँ हामीको कफी र पफ खाँदैछौँ यहाँ बुढाखै के गर्नु हुँदैछ यस्तो मेस छ किनभने हिजो हामीले मोमो बनाएर खाएको नि त हेलो सुशान्त भाइ गुड मर्निङ ल कफी इन्जोय गरौँ हेलो गुड मर्निङ अब हामी कफी खान्छौँ खानासाना खान्छौँ अनि बाहिर जाँदा एकछिन देखाउँछु है त हस् बाई यहाँ चाहिँ गाइस मैले लन्डु भाइलाई एउटा काम दिइरहेको छु सिस्नोले हिजो बोलेको थियो नि त रिनालाई उसको वाइफलाई अनि त्यसपछि यत्रो डाबर भएको थियो आज दुश्मनलाई काट्छु भन्दै गइरहेछ हेर्नुहोस् है लन्डुलाई आज मैले यहाँ काम हराइरहेको छु ए यो चाहिँ को अरे हिजो के गरे अरे बुढीलाई हिजो यसले चाहिँ दुःख दियो कि अर्ली काँडाले चस्स पारेर यत्रो डाबर बनाएछ अनि आज मैले काम हराइरहेको छु यहाँ दिदीले काम गर्नु भएन मैले आफै गरेको हो ठिक छ दिदीले कामै गर केही गर्न दिनुहुन्न भित्र न पकाउन दिनुहुन्छ न अदुवा लसुन धरि कस्तो ह्यान्डसम देखेको यार भाइ यस्तो काममा कस्तो हो के हो के छ र मेरो त कला हो कि सिस्नु लभर कोही हुनुहुन्छ नि आउनु है यार सिस्नुको सब्जी खान ए सही मिठो हुन्छ नि मैले एकचोटि मात्रै खाएको छु त्यो दबाई पनि हो भन्छ राम्रो
त्यसले त्यो मजाले धुन्छ कि यता चाहिँ नङ काट्दैछ बुढा खाना कस्तो छ दामी छ बुढी ल ल मिठो लाग्यो तपाईँले आफै बनाएको त्यो सुँगुरको मासु कस्तो छ सुसन भाइ रिना आज मासु बुढाले ल गाइज हामीहरू चाहिँ फेस्ट ए स्वाइन्सटी आएको छौँ बुढाको फेभरेट प्लेस हेलो बुढा यहाँ चाहिँ भाइ बहिनीहरूसँग आएको छौँ एकछिन घुम्ने अनि हामी चाहिँ जाने यहाँ हाम्रो भाइको भाइ चाहिँ एनदर ब्लगर आका लन्डे सुजन टिकटकको भाइरल भाइ ल यता छ यस्तो ल बडु ल गाइस यहाँको भ्यू चाहिँ यस्तो छ है त यहाँ चाहिँ हाँसहरू छ यहाँ मेरो मिस्टर गुरुङ हुनुहुन्छ त्यहाँ भाइहरू खिच्दैछ यस्तै छ यस्तै छ यहाँ कस्तो मजाले सुतिरहेछ है सुतिरहेछ है गाइस यहाँ चाहिँ यस्तो मजाले हाँसहरू ल गाइस यहाँ चाहिँ फोटो सेसन हुँदैछ है फोटो सेसन यस्तो राम्रो छ यार यो यस्तो राम्रो छ यार यो भयो त यतिकै रमाइलोको लागि पो छ होइन हाल्ने होइन यस्तो हाल्नु पर्छ यहाँको बाटो यहाँको यस्तो छ यहाँको यो चाहिँ पुरै ओमा यो रुख त कस्तो ढल्न आँटेको जस्तो छ यार यस्तो पुरै यस्तो राम्रो छ यार यहाँ काँडा फुलहरू फुलिरहेछ यस्तो रुखहरू ठुटो पारेछ यहाँ बाई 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 ल बाई बाई गाइस सी यु लेटर है त हामी फर्केको यहाँदेखि अब बाई बाई सी यु ल गाइस हामी चाहिँ आफ्टर आएछ कि अब बहिनीहरूको हल्का सामान किन्नु छ अनि त्यसपछि चाहिँ हामीहरू यहाँदेखि गएर बहिनी र भाइलाई चाहिँ ड्रप गरिदिन्छौँ स्टेसनमा बस स्टेसनमा अनि हामी चाहिँ आफ्नो घर लाग्छौँ उनीहरू चाहिँ उनीहरूको घर लाग्छ स्टेट्युम ट्रली लाँदै ट्रली सपिङ ट्रली लाँदै अब चाहिँ गाइस फर्किँदै हामी चाहिँ आस्टाबाट है सपिङ गरिसक्यो भाइहरूले अनि आस्टाबाट अब हामी फर्किँदैछौँ है त सुसान भाइहरू जानु आँटेको छ अब हामी यहीँदेखि बिदा गर्छौँ ल बाई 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 फेरि फेरि भेटौँला है त सियु बाई ल ल ल ल ल बाई बाई ल गाइज हामीले चाहिँ भाइहरूलाई अब छोडिदिइसक्यौँ अब उनीहरू चाहिँ जान्छ त्यहाँदेखि अब हामी चाहिँ आफ्नो वासस्थानतिर लाग्दैछौँ अब यहाँदेखि यसरी गएर हामी चाहिँ चट्ट लाएर घर जान्छौँ अब हेर्दै गर्नु होला है त गाइस फाइनली हामी घर आइसक्यौँ अब यहाँ बुढाले सामानहरू अघि आस्टाबाट ल्याएको किनिहाल्नु हुँदैछ त्यसपछि हामी घर जान्छौँ है ल गाइस हामी चाहिँ घर आइसक्यौँ त्यही पनि घर आएर यहाँ एउटा काम थियो यो झारहरू सबै उखाल्नु पर्ने थियो त्यही भएर यहाँ बुढाले चाहिँ मिस्टर गुरुङले यो झारहरूको करामत गर्नुहुँदैछ सबै यसरी काट्नुपर्छ है झार यहाँ यस्तो फोहोर भएछ नि त अनि यस्तो लामो लामो झार भएछ त्यही भएर झार काट्नु हुँदैछ ओहो ल ल यसरी काट्छ है गाई झार हेर्नुहोस् यसरी झार काट्नु हुँदैछ यहाँ चाहिँ अब सफा गर्दै बुढाले यस्तो
यस्तो छ नि त हाम्रो गार्डन हो यो चाहिँ गार्डनमा पुरै झार भएर काट्नु हुँदैछ पुरै नत्र यो काटेन भने चाहिँ पुरै मैला मच्छरहरू जस्तो के आउँछ आउँछ क्या ल त गाइस बिफोर यस्तो छ है अब आफ्टर देखाउँछु है त लास्टमा कस्तो हुन्छ सरसफाइ कार्यक्रम आज चाहिँ हाउ आर यु फिलिङ कस्तो भइरहेछ त सफा कार्यक्रम त्यही त है घरको घाँस काट्नै पर्यो ल मेरो बुढाले चाहिँ मजाले यसरी काटिदिनु हुँदैछ यहाँ कतिको गाह्रो रहेछ त त्यो ब्याट्री सिद्धिन्छ त अनि त्यस्तै त चाड बिस्तारै बिस्तारै हामीले चाहिँ सक्यौँ सफा गरेर अब बुढा कस्तो लाग्यो त आजको सफा यस्तो भयो खासै मजाले त भएन अब नेक्स्ट टाइम गर्ने के अहिले लास्ट चाहिँ थाक्यो यस्तो भएछ आज लास्ट फाइनल लुक चाहिँ हस् अब गाइज मेसिनलाई चाहिँ यसरी घरभित्र लग्नु पर्ने हुन्छ स्टोरमा बाहिर छोड्नु मिल्दैन त्यही भएर हामी चाहिँ रुमभित्र जाँदैछु यो चाहिँ स्टोरमा लानुपर्ने हुन्छ नि त हाम्रो स्टोर रुम देखाउँछु है त कहाँ छ भनेर हाम्रो स्टोर रुम चाहिँ यहाँ पछाडि तल पछाडि छ पछाडि चाहिँ यस्तो छ नि त हाम्रो यहाँ अहिले म यहाँ पनि सफा गर्छु हल्का झाडु यो यसको चार्ज गरेर राखिराखौँ न बुढा यहाँ चाहिँ यस्तो सामानहरू छ कार्यक्रम जाँदैछ बुढाले घाँस काट्नु अब मैले चाहिँ यो सफा गर्नुपर्ने हुन्छ यसरी है पुरै सफा गर्ने फोर्छ नि त कति दिन भयो आज चाहिँ घाम पनि लागेछ त्यही भएर यस्तो झारो लुकाउनुपर्छ यो चाहिँ किचनको पछाडि हो क्या हाम्रो अब यस्तै छ के गर्नु यसरी सफा गर्नुपर्छ यस्तै छ त्यसको नि त्यो मजाले बान्नु पर्ने भएछ है त्यो एउटा ह्याक हेरेको थिएँ नि बुढा मैले त्यो ह्याक हेरेको थिएँ नि ह्याकमा क्या त यस्तो त्यस्तो गरेर हाल्छ नि प्लास्टिकको तपाईँ पनि गरिदिनु न ल गाइस मैले सफा पनि गरिसकेँ अलिक सनाक सिनिक भयो यहाँ त मेरो गार्डनको फुल फुल्नु आँटेको छ हेर्नुहोस् यो घर बाहिर यहाँ चाहिँ लुगा सुकाउने दुईवटा धागो पनि छ तर हामी लुगा त टम्बलमै सुकाउँछौँ यस्तो भयो त ल गाइस आजको काम पनि सिद्धियो अब चाहिँ हामी पनि एकदम थाकेर आएको छौँ एक डेढ घन्टा त हिँडियो अघि भाइहरूसँग त्यही भएर अब चाहिँ हामी रेस्ट गर्छौँ मुख सुख धोएर आनन्दले बस्छौँ भिडियो हेर्दै गर्नुहोला मन परेमा अवश्य पनि लाइक र सेयर अनि सब्सक्राइब गरिदिनु होला है त भन्दै आजको लागि यति नै बाई बाई सी यु अन नेक्स्ट ब्लग